माथि तारे भीर जहाँबाट निरन्तर ढुङ्गा झरिरहेको देखिन्छ। तल झुरुप्प बस्ती छ, तर बस्तीका घर पुरै जमिनमा सुतेका छन्। यति बेला हामी रामेछाप जिल्लाको शिवालय बजारमा आइपुगेका छौँ र शिवालय बजारको अवस्था देख्न सक्नुहुन्छ। यहाँका सम्पूर्ण घरहरू भत्किएका छन्, यहाँ कुनै पनि घर बस्न लायकमा छैन। यो रामेछापको चुचुरे गाविसको शिवालयमा देखिएको दृश्य हो। यो बजारमा मात्रै 150 भन्दा बढी घर परिवार बसोबास गरिरहेका थिए। अहिले बजारका कुनै घर काम लाग्ने छैनन्। चुचुरेबाट पुरै मानिस विस्थापित भएका छन्। यो बजारमा नै अहिले लगभग 110 घर लगभग छ र 110 घर नै पूर्णतया क्षति हुन पुग्यो र यसबाट राहतको सिलसिलामा लगभग अहिले यहाँ पालहरू आउने काम भएको छ र खाद्यान्नको रूपमा चाहिँ करिब करिब प्रत्येक वार्डलाई एक एक बोरा चामल बाँडिएको छ र एउटा घरलाई लगभग दुईवटासम्म पाल चाहिँ आइपुगेको छ र अन्य कुराहरू त बाँकी नै छ। अब आशावादी छ, तर त्यो दुईवटा पाल र एक बोरा चामलले मात्र यहाँ पर्याप्त हुने चिज देखिँदैन। त्यसो त चुचुरे गाविसमा 700 भन्दा बढी घर परिवार छन्, तर गाविसमा भएका कुनै घर काम लाग्ने अवस्थामा देखिँदैनन्। गाविसको यो हालत भए पनि यहाँ सामान्य त्रिपाल बाहेक कुनै राहत नआएको स्थानीयको गुनासो छ। अब राहतको नाममा भन्यो भने यो ठाउँमा सरकारै छैन भने नि हुन्छ। सरकार अहिले हामीलाई पाल र चामल दिएको छ, पाल र चामल भनेको निजीले हो, सब अब निजी के अरे सङ्घ संस्थाहरू व्यक्तिगतले दिएको छ। यहाँ सरकारको नाममा भनेको तिन परिवारबाट एउटा पाल भन्ने नि हुन्छ, अरू खासै सरकारै छैन, कहाँ छ सरकार, सरकार उपस्थितै छैन भने नि हुन्छ। यो छुट्टै राज्य हो कि जस्तो भएको छ अहिले। भनेपछि सरकार रात केही आएको छैन, केही आएकै छैन। हामीले यो नवारीको सभासदलाई पनि हामीले यहाँनिर घेरा गरेर हामीले जो उनीहरूलाई गऱ्यौँ, उसले पनि अब त्यस्तो त्यस्तो प्रतिक्रिया दिन्छ, यो सरकार भन्ने नि कोही छैन। हामीले उहाँलाई अरू पार्टी नै हेरौँ, व्यक्ति हेरौँ, भोलि नजिकको व्यक्ति हुँदाखेरि यस ठाउँको राम्रो उद्धार हुन्छ, सेवा हुन्छ, नजिकको भूत र टाढाको देउता काम लाग्दैन भन्ने हिसाबले नै उहाँलाई सहयोग गरेका थियौँ। तर अहिले उहाँले हामीलाई चाहिँ गुणको बदला अवगुणले तिर्नुभएको हो कि भन्ने कुरो यहाँका सम्पूर्ण जनताहरूको विचार त्यही नै देखिन्छ। यहाँका स्थानीयवासीहरू सबै विस्थापित छन् र यहाँबाट अन्यत्र सुरक्षित स्थानमा सरिसकेका छन्। सरकारले राहत बाँडेको दावी गरिरहेको छ, तर देशका दुर्गम क्षेत्रहरूमा अझै पनि राहत पुग्न सकेको छैन। बस्ती मात्र होइन, विद्यालयको हालत पनि उस्तै छ। भएको विद्यालय भवन भत्किएपछि अब कसरी पढ्ने चिन्ताले सताउन थालेको छ विद्यार्थीलाई। स्कुलको अवस्था अत्यन्तै नाजुक छ। भूकम्प आइसकेपछि गएर हेर्दाखेरि 7 भवनमा सबै प्रायः सबै ध्वस्त भएको मैले ठानेको छु। अब एसएलसी दिने बेला पनि भएछ, अनि कसरी पढ्ने त अब यस्तो भएपछि पढ्न डर लागेको छ कि छैन? मलाई पढ्न त डर लागेको छैन। अब भवनहरू भएदेखि अब अथवा भवनहरू नभए पनि अब पालहरू सरकारले मिलाइदिएदेखि पढ्न त पढिन्थ्यो, तर यसरी एसएलसी मलाई लाग्छ एसएलसीमा राम्रोसँग राम्रो मार्क ल्याउन सकिँदैन। बस्ती नै जोखिममा परेको कारण दीर्घकालमा यहाँ बस्ती बसाउन हुन्छ वा हुँदैन भन्ने अलग्गै अध्ययनको विषय हुनसक्छ। तर अहिले बजारमा रहेका यी बासिन्दालाई अस्थायी बसोबासको व्यवस्था कसरी गर्ने भन्ने टटकारो चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत।